नमस्ते स्वागत छ यहाँहरुलाई मेरो च्यानलमा। आज म यहाँहरुलाई घरमा कसरी सजिलैसँग पिरो अनि क्रिस्पी पोटेटो चिप्स बनाउने भनेर देखाउन गइरहेको छु। आलु चिप्स बनाउनको लागि सबैभन्दा पहिला मैले चाहिँ यहाँ आलु लिएको छु। आलुलाई चाहिँ मैले तासेर अनि यसरी पानीमा डुबाएर लिएको छु। आलुको चिप्स बनाउनको लागि आलुलाई चाहिँ एकदमै पातलो स्लाइस बनाउनु पर्ने हुन्छ। यसको लागि यहाँहरुले यो पोटेटो स्लाइसरको युज गर्न सक्नुहुनेछ। हाम्रो घरमा रहेको यो रेगुलर कोरेसोमा पनि यस्तो बिचमा चाहिँ पोटेटो स्लाइसर हुन्छ। यहाँहरुले यसको युज गर्न पनि सक्नुहुनेछ। यदि यहाँहरुसँग यो दुईटै छैन भने आलुलाई चाहिँ यसरी चपबोर्डमा राखेर पातलो स्लाइसमा काट्न सक्नुहुनेछ। आलु चाहिँ तुरुन्तै कालो हुने भएकोले मैले त्यसलाई पानीमाथि राखेर यसरी स्लाइस बनाइरहेको छु। यदि यहाँहरुले अहिलेसम्म मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि लेटेस्ट अपडेटको लागि नजिक रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला है। मैले चाहिँ सबै आलुको स्लाइस बनाइसकेको छु। यसबाट चाहिँ यस्तो धमिलो पानी निस्केको छ। यो पानीलाई चाहिँ फ्याकेर आलुलाई राम्रोसँग पखालेर लिनुपर्छ। अब मैले यो आलुलाई चाहिँ चिसो पानीमा डुबाएको छु। त्यसपछि मैले यसमा नुन राखेँ। अब यो आलुलाई चाहिँ नुन पानीमा कम्तीमा पनि 1 घण्टा जति डुबाएर राख्नुपर्छ। यसो गर्दाखेरि चाहिँ आलुमा रहेको स्टार्च सबै निस्किन्छ। 1 घण्टापछि अब यो पानीलाई फ्याक्नुपर्छ। त्यसपछि मैले यहाँ चाहिँ टावल लिएको छु। यहाँहरुले किचन टावल अथवा पेपर टावल जे लिनु भए पनि हुन्छ। अब यो आलुलाई चाहिँ यसमा राखेर यसलाई राम्रोसँग ड्राई गर्नुपर्छ। यसमा रहेको यो पानी चाहिँ सबै राम्रोसँग सुक्नुपर्छ। यदि यहाँहरुसँग टाइम छ अनि राम्रोसँग घाम लागेको ठाउँ छ भनेदेखि यसलाई सुकाउन पनि सक्नुहुनेछ घाममा। मैले चाहिँ यो झटपट आलु चिप्स बनाएकोले यसलाई मैले किचन टावलमा राखेर राम्रोसँग वाइप गरेँ। त्यसपछि अब यो आलुलाई फ्राई गर्नको लागि मैले यो कराईमा तेल तताइसकेको छु। तेल चाहिँ राम्रोसँग तातेको छ। अब यसमा यो थोरै आलु स्लाइस राख्दै यसलाई चाहिँ फ्राई गर्नुपर्छ। यो आलुलाई चाहिँ यसरी मजाले चलाएर चारैतिर तेल फैलिने गरेर फ्राई गर्नुपर्छ। यतिको भएपछि रेडी भइसकेको छ। त्यसपछि अब यसलाई चाहिँ निकालेर पेपर टावलमाथि राख्ने र बाँकी रहेकोलाई पनि यसै गरी बनाउँदै जाने। अब हाम्रो यो सबै पोटेटो चिप्स चाहिँ बनिसकेको छ। यो आलुलाई चाहिँ हामीले अघि नुन पानीमा डुबाएर राखेकोले यो चाहिँ नुनिलो नै छ। तर नुन अलिक कम जस्तो लाग्छ भने यसमा थोरै नुन थप्न सकिन्छ। त्यस्तै यहाँहरुलाई चाहिँ पिरो पोटेटो चिप्स मनपर्छ भने थोरै रातो धुलो खुर्सानी पनि राखिदिनु होला र अब यसलाई चाहिँ राम्रोसँग मिक्स गर्ने। अब हाम्रो यो पिरो पोटेटो चिप्स पनि रेडी भइसकेको छ। यहाँहरुले देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै क्रिस्पी बनेको छ। यहाँहरुले पनि घरमा यसरी सजिलैसँग पिरो पोटेटो चिप्स बनाएर खान सक्नुहुनेछ। मलाई आशा छ यहाँहरुलाई यो पिरो पोटेटो चिप्सको रेसिपी पक्कै पनि मन पर्यो होला र मेरो अरु यस्तै रेसिपीहरुको लागि प्लिज मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला अनि मेरो भिडियोलाई लाइक शेयर र कमेन्ट गर्न पनि नभुल्नु होला है। थ्यांक यू फर वाचिङ। बाइ बाइ।